युद्ध समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै चुनावका लागि मतपत्र छपाईको काम तीव्र ढंगले अघि बढेको निर्वाचन आयोगको भनाई। लुम्बिनी प्रदेशमा पाँच दलीय सत्ता गठबन्धनलाई स्थानीय चुनावमा मजबुत बनाउन भन्दै निरन्तर छलफल जारी। जिल्ला जिल्लाबाट आआफ्नो दलको अवस्था संकलन गरिँदै र पाल्पाको तानसेनमा बिहीबार बाट जारी राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिताका क्वार्टर फाइनलका खेल आज हुँदै। बनेको छ हाम्रो हुन्डाई परिवार, सबको छ मन मनमा हुन्डाई परिवार। साथ छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, हुन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदैछ। आचार संहिता पालना गर्ने प्रतिबद्धता पत्रमा राजनैतिक दलहरूलाई हस्ताक्षर गराइसकेको निर्वाचन आयोगले आज मध्यरातिदेखि मतदानको दिनसम्म कार्यान्वयन गर्न लागेको हो। आचार संहिता लागू भएपछि कुनै पनि दल वा उम्मेद्वारको पक्षमा भड्किलो प्रचार प्रसार गर्न पाइँदैन। स्थानीय प्रशासनको अनुमति नलिई सार्वजनिक स्थानमा सभा, जुलुस, बैठक, भेला लगायतका काम गर्न पनि वर्जित हुन्छ। कुनै कार्यक्रम गर्नुभन्दा 72 घण्टा अगाडि प्रशासन र प्रहरीलाई जानकारी दिनुपर्छ। यसै गरी योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण लगायतका काम गर्न पनि पाइँदैन। यसै गरी कुनै कर्मचारी नियुक्ति, सरुवा, पदस्थापन लगायतका काम गर्न पनि पाइँदैन। गर्नै परे निर्वाचन आयोगको अनुमति लिनुपर्छ। दलको निर्वाचन चिन्ह, झण्डा, अङ्कित लोगो, स्टिकर, कपडा, टोपी, भेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याच, मास्क, लकेट, झोला लगायत पनि बोक्न हुँदैन। तर उम्मेद्वारले A4 आकारको कागजमा आफ्नो व्यक्तिगत विवरण खुलाएर वितरण गर्न भने मिल्छ। निर्वाचन प्रचार प्रसारको काम बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्रै गर्न पाइन्छ। प्रचार प्रसारका लागि हेलिकप्टर प्रयोग गर्न पाइन्छ, तर दुई दलका मुख्य प्रचारक मात्रै हेलिकप्टरमा हुनुपर्छ। तर साइकल, रिक्सा, ठेलागाडा, बैलगाडा, टाँगा लगायतका सवारी साधन चुनाव प्रचार मा प्रयोग गर्न भने नपाइने निर्वाचन आचार संहितामा उल्लेख छ। आचार संहिता सरकार, निजी क्षेत्र, संवैधानिक निकाय, राजनैतिक दल, सार्वजनिक पद धारण गरेका व्यक्ति, सञ्चार माध्यम, गैर सरकारी संस्था, विद्यालय, विश्वविद्यालय, शिक्षक, कर्मचारी तथा मतदातालाई समेत लागू हुने निर्वाचन आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आउँदो वैशाख 30 गते शुक्रबार हुने स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रमा दैनिक 4 लाख थानका दरले मतपत्र छपाईको काम भइरहेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। सुरुमा उच्च हिमाली र हिमाली जिल्लाका लागि मतपत्र छपाईको काम भइरहेको र क्रमशः पहाडी, तराई र सुगम जिल्लामा मतपत्र छापिने उहाँले जानकारी दिनुभयो। सरकारले निर्वाचन आचार संहिता लागू हुने पूर्व सन्ध्यामा व्यापक राजनैतिक नियुक्तिहरू गरेको छ।
बिहीबार बेलुकी बसेको मन्त्री परिषद बैठकले विभिन्न 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। सिफारिस भएका मध्य 8 जना परराष्ट्र सेवाका सहसचिव छन् भने बाँकी 12 जनालाई राजनीतिक नियुक्तिका आधारमा सिफारिस गरिएको छ। राजदूत नियुक्तिको सिफारिसमा एकीकृत समाजवादीको कोटाबाट पार्टीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाई कैलाश पोखरेलदेखि ओली सरकारको नियुक्तिका कारण फिर्ता भएकी शर्मिला पराजुली ढकाल समेत हुनुहुन्छ। पोखरेल अस्ट्रेलिया र पराजुली स्पेनका लागि सिफारिस हुनुभएको हो। श्रीलङ्काको राजदूतका लागि सिफारिस भएका वासुदेव मिश्र ऊर्जा मन्त्री तथा माओवादी केन्द्रकी नेता पम्पा भूषालकी बहिनी ज्वाई हुनुहुन्छ। चीनको राजदूतमा माओवादी कोटाबाट विष्णु पुकार श्रेष्ठ सिफारिसमा पर्नु भएको छ। जसपाको कोटाबाट पूर्व सांसद नवराज सुवेदीले राजदूतको सिफारिसमा पर्नु भएको छ। यसअघि श्रीलङ्काको राजदूतबाट राजीनामा दिनुभएका विश्वम्भर प्याकुरेलकी पत्नी ज्योति प्याकुरेललाई दक्षिण कोरियाको राजदूतमा सिफारिस गरिएको छ। दक्षिण अफ्रिकामा दान बहादुर तामाङ र इजरायलमा शान्ता रिजालको नाम सिफारिस तथा जसपाका राम सूरज राय डेनमार्कका लागि सिफारिस हुनुभएको छ। रसियाको राजदूतका लागि मिलन तुलाधर, श्रीलङ्कामा वासुदेव मिश्र र मलेसियाको राजदूतमा दिल्ली राज पौडेल सिफारिस हुनुभएको छ। परराष्ट्र सेवाबाट सहसचिव दुर्गा बहादुर सुवेदी, घनश्याम भण्डारी, हरिश चन्द्र घिमिरे, तीर्थराज वाग्ले, डोरनाथ अर्याल, भरत कुमार रेग्मी र निर्मल राज काफले सिफारिस हुनुभएको हो। लुम्बिनी प्रदेशमा 5 दलीय सत्ता गठबन्धनलाई स्थानीय चुनावमा मजबुत बनाउने निर्णय भएको छ। गत बुधबार नेकपा एकीकृत समाजवादी बिनाको बैठक र सार्वजनिक विज्ञप्तिलाई विपक्षीले गठबन्धनमा खटपट भनेर समाचार सार्वजनिक भएपछि बिहिबार साँझ पुनः 5 दलको बैठक बसेर निर्वाचनमा तालमेल गर्ने र गठबन्धनलाई मजबुत बनाउने निर्णय भएको हो। गठबन्धनमा कुनै खटपट नरहेको र बुधबारको बैठकमा प्राविधिक कारणले मात्रै नेकपा एकीकृत समाजवादी छुटेको नेपाली कङ्ग्रेस लुम्बिनी सभापति अमरसिंह पुनले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका लुम्बिनी प्रदेश अध्यक्ष मेटमणि चौधरीले पनि कम्युनिकेसन ग्याप हुँदा आफूहरू बुधबारको बैठकमा छुटेकाले बिहिबार साँझ पुनः बैठक बसेर तालमेल गरेर जाने निर्णय गरेको बताउनुभयो। बैठकमा 5 दलका नेताहरूले स्थानीय तहको निर्वाचनको लागि सबै जिल्लाको आआफ्नो दलको मतको धरातलीय अवस्था चैत्र 26 तयार गरी गठबन्धनको संयन्त्रमा ल्याउने र 27 गते अर्को बैठक बस्ने निर्णय भएको छ। चैत्र 27 गते बस्ने बैठकले प्रदेश स्तरीय चुनावी कार्य योजना पारित गर्ने नेकपा माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बरालले बताउनुभयो। प्रदेशका 109 स्थानीय तहमै मत विश्लेषणका आधारमा सम्मानजनक रूपमा सिट बाँडफाँड गरी गठबन्धनलाई व्यवहारिक रूपमा मजबुत र बलियो बनाउने सहमति भएको नेकपा एकीकृत समाजवादी लुम्बिनीका अध्यक्ष चौधरीले बताउनुभयो। यसअघि बुधबारको बैठकले 5 दलले संयुक्त आमसभा गर्ने लगायतका निर्णय गरेका थिए। माओवादी केन्द्रका लुम्बिनी इन्चार्ज चक्रपाणी खनाल, मुख्यमन्त्री कुलप्रसाद केसी सहितको बैठकमा नेपाली कङ्ग्रेस लुम्बिनीका सभापति अमरसिंह पुन मगर, नेकपा माओवादी केन्द्र लुम्बिनीका अध्यक्ष सुदर्शन बराल, नेकपा एकीकृत समाजवादी लुम्बिनीका अध्यक्ष मेटमणि चौधरी, जनता समाजवादी पार्टी लुम्बिनीका अध्यक्ष अशोक कुमार यादव, राष्ट्रिय जनमोर्चाका लुम्बिनी उपाध्यक्ष बद्रे आलम सहभागी हुनुहुन्थ्यो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थ किन्न नै सरकारबाट ऋण लिनुपर्ने भएको छ। मासिक रूपमा हुन सक्ने 9.27 करोड घाटा पूर्तिका लागि अब निगमले सरकारबाट ऋण लिनुपर्ने अवस्था आएको हो। निगमले मार्च महिनाको इन्धन खरिदको भुक्तानीका लागि मंगलबार मूल्य स्थितिकरण कोषबाट थप 4 अर्ब रुपियाँ निकालेको छ। निगमका सहप्रवक्ता पुष्कर कार्कीका अनुसार आन्तरिक बिक्रीबाट उठेको पैसाले भारतीय आयल निगमलाई तिर्न नपुगेपछि मूल्य स्थिति करण कोषबाट सो रकम लिनु परेको हो। निगमका नायब उपकार्यकारी निर्देशक एवं अर्थ विभाग प्रमुख नागेन्द्र शाहका अनुसार पेट्रोलियम पदार्थको मूल्य एकैपटक धेरै बढेर सङ्कट परेमा उपयोग गर्ने गरी 2071 सालदेखि उठाइएको स्थिरीकरण शुल्कबाट चलाइएको कोषमा अब 30 करोड रुपियाँ मात्रै बाँकी छ। इन्धनको आयात परिमाणको तुलनामा लागत निकै बढेर धेरै बढेपछि एक वर्षको अन्तरालमा निगम को विभिन्न सञ्चित कोषमा रहेको 34 अर्ब रुपियाँ सकिएको शाहले बताउनुभयो। मूल्य स्थिरीकरण कोषमा रहेको 14.88 अर्ब र निगमको छुट्टै मुद्दतीको
19 अर्ब यही भुक्तानीबाट सकिएको छ। आर्थिक वर्ष 77-78 को पहिले 6 महिनासम्म नाफामा रहेको आयल निगम पौषपछि भने बिस्तारै नोक्सानीमा धकेलिएको थियो। उपकार्यकारी निर्देशक शाहका अनुसार आर्थिक वर्षको अन्य आषाढ मसान्तसम्म यस्तो नोक्सानी 59 करोडको हाराहारी थियो, तर चालु आर्थिक वर्षको सुरुवातदेखि नै थेग्नै नसकिने गरी नोक्सानी बढेको उहाँले बताउनुभयो। आयल निगमका अनुसार बैङ्कहरूमा लगानी योग्य रकम अभाव हुनुको एउटा कारण इन्धनको महँगो भुक्तानी पनि हो। निगमका पूर्व कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल अन्तर्राष्ट्रिय बजारमा तेल महँगिन थालेपछि बैङ्किङ तरलतामा पनि असर देखिएको बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भए पो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आइसियू तथा एनआइसियू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै चुनावका लागि मतपत्र छपाईको काम तीव्र ढङ्गले अघि बढेको निर्वाचन आयोगको भनाइ। लुम्बिनी प्रदेशमा 5 दलीय सत्ता गठबन्धनलाई स्थानीय चुनावमा मजबुत बनाउन भन्दै निरन्तर छलफल जारी, जिल्ला जिल्लाबाट आआफ्नो दलको अवस्था संकलन गरिँदै। र पाल्पाको तानसेनमा बिहिबारबाट जारी राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिताका क्वार्टर फाइनलका खेल आज हुँदै। बुद्ध समाचारमा अब बाँकी समाचार। पूर्व पश्चिम सिद्धार्थ राजमार्गको मध्य भागमा रहेको बुटवलको पुष्पलाल चोक खानेपानी र ढलको पोखरी बनेको छ। खाल्डा खोल्डीले भरिएको सडकमा खानेपानी र ढल फुटेपछि सडक नै फोहोरी पोखरी बनेको हो। पूर्व पश्चिम र सिद्धार्थ राजमार्गको मध्य भागमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल नजिकैको सडक अहिले ढलको पोखरी बन्दा सडकमा हिँड्ने यात्रुले शास्ति खेप्नु परेको छ। बुटवलको राजमार्ग
चौराहादेखि गोलपार्क सम्मको करिब 3 किलोमिटर सडक खाल्डा खुल्डी कतै हिलाम्य त कतै धुलाम्य छ। यसले गर्दा बुटवलमा वायु प्रदूषण बढेको छ। हिलाम्य र धुलाम्य सडकले यात्रा गर्ने यात्रुले सास्ती खेप्नु परेको छ भने सडक वरपरको व्यापार व्यवसायमा समेत प्रभाव परेको छ। राजमार्ग 14 देखि गोलपार्कसम्मको सडक खण्डको चाहिँ 2073 चैतमा सम्झौता भएको देखिन्छ। त्यसमा जस्तो कि यो राइट अफ वेभित्र रहेका घरहरू भत्काउनलाई नसकिएको कारणले अदालतले त्यो नभत्काउनु भन्ने आदेशले गर्दाखेरि केही समय चाहिँ ढिलाइ हुन गएको देखिन्थ्यो। तर अहिले आएर चाहिँ हजुरको 2078 पुस 20 गतेपछि चाहिँ उक्त घरहरू चाहिँ भनौँ न कामलाई नरोक्ने भनेर अदालतबाट पनि बाटो फुकुवा भइसक्यो। सडक नै पोखरी बन्दा सरकारी निकाय भने एकले अर्कालाई दोष लगाएर उम्किने गरेका छन्। सडक विस्तारको जिम्मेवारी पाएको बुटवल बेलैया व्यापारिक मार्ग आयोजनाले ठेकेदारको ढिला सुस्तीले गर्दा ढिलाइ भएको जनाएको छ। सडक निर्माणको काम 2079 आषाढ मसान्तमा सकिनुपर्नेमा अहिलेसम्म जम्मा 23% काम सम्पन्न भएको आयोजनाका इन्जिनियर सुभेक्षा सारूले जानकारी दिनुभयो। भारतीय सीमा क्षेत्र बेलैयाबाट बुटवलसम्म आउने 2 लेनको सडकलाई 2068-69 देखि 6 लेनको बनाउन थालिएको हो। तर 10 वर्ष पहिले सुरु भएको 27.5 किलोमिटर 6 लेनको सडक कहिले सकिने हो टुङ्गो छैन। समयमा निर्माण नसकिँदा एकातिर लागत बढ्दै गएको छ भने अर्कातर्फ स्थानीय तथा यात्रुहरूले सास्ती खेप्नु परेको छ। नेपालका प्रथम शहीद वाकावीर हुन् भनी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति फिर्ता लिन लखन थापा मगर स्मृति प्रतिष्ठान रूपन्देहीले माग गरेको छ। बिहिबार बुटवलमा पत्रकार सम्मेलन गरी पूर्व प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै प्रतिष्ठानले सो विवादास्पद अभिव्यक्ति फिर्ता लिन माग गरेको हो। प्रतिष्ठानका अध्यक्ष माधवर सिंह सलामी मगरले 2072 सालमा सरकारले तथ्य प्रमाणका आधारमा विधि प्रक्रिया पुर्याएर प्रथम सहित घोषणा गरेको 6 वर्षपछि एमाले अध्यक्ष ओलीले अर्कै व्यक्तिलाई प्रथम सहित बनाउनु आश्चर्यजनक र शङ्कास्पद भएको बताउनु भयो। र आफ्टर रिटायरमा म रिटायर भएपछि 2056 सालदेखि म यो मगर सङ्घमा आबद्ध छु र मगर सङ्घमा यो हामीहरूले यसको बारेमा हामीहरू हर साल यसको लखन थापाको दिवस मनाउँदै र हामीलाई प्रथम सहित घोषणा गर सत्य तथ्य तपाईँहरूले हामीले भनेछ छैन भने नगर घोषणा ए वाक्यमा छ लखन थापा प्रथम सहित हो कागजातले हामीलाई माग्छ त्यसले। मगर संघका अगुवा जनक थापा मगरले अध्यक्ष ओलीले आफ्नो अभिव्यक्ति फिर्ता नलिए मगर समुदायले एकीकृत आन्दोलन थाल्ने चेतावनी दिनुभयो। ओलीले गत 18 गते काठमाडौँमा पार्टी निकट अनिरासो भ्यूको कार्यक्रममा नेपालका प्रथम शहीद वाकावीर हुन् भनी बोलेको विरोधमा केही दिन यता रूपन्देहीमा दिनहो आन्दोलन भइरहेको छ। नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशको मुख्य सचिवमा नेपाली कङ्ग्रेस रूपन्देहीका पूर्व सहसचिव मोहन शर्मा मनोनयन हुनुभएको छ। नेपाली कङ्ग्रेसको विधान 2017 संशोधनसहित नियमावली 2076को परिच्छेद 16 नियम 46 उपनियम 2 ग बमोजिम शर्मालाई प्रदेश सभापति एवं संविधान सभा सदस्य अमर सिंह पुन मगरले नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश कार्य समितिको मुख्य सचिवमा मनोनयन गर्नुभएको हो। चैत्र 23 गते शर्मालाई मुख्य सचिवमा नियुक्त गर्दै प्रदेश सभापति पुनले नेपाली कङ्ग्रेस पार्टी संगठनलाई थप सुदृढ एवं गतिशील बनाउन महत्त्वपूर्ण सहयोग र सक्रियता रहने विश्वासका साथ सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। कङ्ग्रेस प्रदेश कार्य समितिको मुख्य सचिवमा मनोनित शर्मा 2046 सालको जनआन्दोलनमा नेपाल विद्यार्थी संघ रूपन्देही जिल्ला सभापतिको हैसियतले अग्रमोर्चामा रहेर सफल नेतृत्व गर्नुभएको थियो। नेपाली कङ्ग्रेस रूपन्देहीको 2 कार्यकाल सहसचिव हुनुभएका शर्मा तिलोत्तमा नगरपालिकाको मणिग्राम
ग्राम स्थित राममणि बहुमुखी कैंपस को 3 कार्यकाल कैंपस प्रमुख हुनुभयो। वहां समाजशास्त्र में स्नातकोत्तर हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमाले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 6 को निर्वाचन प्रचार प्रसार कार्यालयको उद्घाटन गरिएको छ। एक कार्यक्रमका बीच एमाले केन्द्रीय निर्वाचन आयोगका सदस्य भरत कुमार पोखरेलले कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा नेता पोखरेलले निर्वाचनको प्रचार प्रसारलाई व्यवस्थित गर्न कार्यालय खोलिएको बताउनुभयो। उहाँले एमाले नेतृत्वको सरकारले धेरै राम्रो कामहरू गरेको बताउनुभयो। एमाले नेतृत्वको सरकारले गरेका कामहरूको प्रचार प्रसार गर्नुपर्ने उहाँको भनाइ थियो। एमाले लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य विश्वराज बराल अनुपले मुलुक र जनताको पक्षमा काम गर्ने पार्टी एमाले मात्रै भएको दावी गर्नुभयो। पार्टीका सिद्धार्थनगर कमिटीका अध्यक्ष चक्रबहादुर थापाले निर्वाचनमा जाँदा गठबन्धनका कुरा आए पनि गठबन्धनसँग आउनु पर्ने कुनै कारण नरहेको बताउनुभयो। एमाले सिद्धार्थनगर वडा नम्बर 6 का अध्यक्ष रामदयाल गुप्ताले आगामी निर्वाचनमा एमालेको जित सुनिश्चित रहेको बताउनुभयो। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो ओनम, एक प्रतिष्ठा को नाम हो ओनम, अनि क्वालिटी को नाम हो ओनम। हजुर, ओनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरु। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार।
मदिरा व्यवसायी संघ भैरहवाले स्वागत कार्यक्रम 2079 सालको क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रम भैरहवामा सम्पन्न गरेको छ। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीलाई स्वागत गरिएको कार्यक्रम संयोजक तथा संघका कोषाध्यक्ष यादव पोखरेलले बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रहरी प्रमुख रेग्मीले कोरोना महामारीका कारण अर्थतन्त्र प्रभावित भएको बताउनुभयो। उहाँले शान्ति सुरक्षाको महसुस गराउने पहिलो युनिट प्रहरी भएको बताउनुभयो। मदिरा व्यवसायी संघ लुम्बिनी प्रदेशका अध्यक्ष गिरिराज मणि पौडेलले व्यवसायले अनुशासित भएर व्यवसाय सञ्चालन गर्नुपर्ने बताउनुभयो। मदिरा व्यवसायी संघ रूपन्देहीका अध्यक्ष केशवराज घिवालीले संघले व्यवसाय सँगसँगै विभिन्न सामाजिक उत्तरदायित्वका कार्यहरू गर्दै आएको बताउनुभयो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष थानेश्वर पौडेलले नयाँ वर्ष 79 पूर्व सन्ध्यामा आयोजना गर्न लागि सडक खाना महोत्सवको सफलताको शुभकामना समेत व्यक्त गर्नुभयो। अर्थ उद्योग वाणिज्य संघ रूपन्देहीका अध्यक्ष भीष्म प्रसाद नेउपानेले कोविड-19 अर्थतन्त्र समस्यामा परेको बताउनुभयो। उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले मुलुकमै वस्तु उत्पादन गरेर निर्यातमा जोड्नुपर्ने बताउनुभयो। सिद्धार्थ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष ठाकुर कुमार श्रेष्ठले शान्ति सुरक्षाको अनुभूति भएको बताउनुभयो। नेपाल ओलम्पिक कमिटीले बुद्ध जन्मस्थल लुम्बिनीमा वाकाथोन र दीप प्रज्वलन गरी अन्तर्राष्ट्रिय खेलकुद दिवस मनाएको छ। विभिन्न स्वदेशी तथा विदेशी बिहारका भिक्षुहरूको उपस्थितिमा विश्व शान्तिका लागि प्रार्थना गर्दै ओलम्पिक कमिटीले यस वर्षको विश्व खेलकुद दिवस मनाएको हो। विश्वभर अप्रिल 6-23 दिन विकास र शान्तिको लागि अन्तर्राष्ट्रिय खेलकुद दिवस मनाइँदै आएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले मायादेवी मन्दिर परिसरमा दीप प्रज्वलन गरेर कार्यक्रमको समापन गर्नुभएको थियो। सो अवसरमा बोल्दै मुख्यमन्त्री केसीले लुम्बिनीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा ओलम्पिकको माध्यमबाट जोड्न सकिने थप सम्भावना देखिएको बताउनुभयो। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले यसै वर्षबाट लुम्बिनीमा कार्यक्रम गरी विश्व खेलकुद दिवस मनाउन लागि जानकारी दिनुभयो। लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेतियले खेलकुदसँग बुद्ध संस्कृति र सम्पदा जोडिएको बताउनुभयो। उहाँले मार्शल आर्ट जस्ता खेलहरू बुद्धकालीन खेल भएको दावी गर्दै परम्परा संस्कृति र आधुनिकतालाई जोडेर नयाँ बाटो बनाउन सकिने बताउनुभयो। लुम्बिनी खेलकुद विकास परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले खेलकुदलाई पर्यटनसँग जोड्ने गरी यो वर्षदेखि ओलम्पिक कमिटीसँग सहकार्य कार्यक्रम भव्य रूपमा आयोजना गरिएको जानकारी दिनुभयो। कार्यक्रममा सहभागीहरूले लुम्बिनी परिसरभित्र करिब 6 किलोमिटरको दूरी वाकाथुन गर्दै मायादेवी मन्दिर पुगेर दीप प्रज्वलन गरेका थिए। मोटर स्पोर्ट्स सँगसँगै पर्यटनको सम्भावनालाई उजागर गर्न बुटवलबाट राइड टु रानीमहल सुरु भएको छ। नेपाल अटोमोबाइल्स एसोसिएसन नासा लुम्बिनी प्रदेशको आयोजनामा राइड टु रानीमहल सुरु भएको हो। राइड टु रानीमहल मोटर टुरिज्म र रोड सेफ्टीका लागि आयोजना गरिएको नासा लुम्बिनी प्रदेशका संयोजक नीरज गौतमले जानकारी दिनुभयो। अब बुटवलमा पनि मोटर रेसिङ ट्र्याक निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। बिहिबार बिहान बुटवलबाट 35 मोटरसाइकलमा 70 रानीमहल प्रस्थान गरेका हुन्। बुटवलबाट रानीमहल 57 किलोमिटर रहेको छ। बिहिबार रानीमहल पुगेर टोली शुक्रबार फर्कने सचिव शिशिर भण्डारीले जानकारी दिनुभयो। सो कार्यक्रमको मोटर हेड वाइक्स नेपाल मुख्य प्रायोजन गरेको छ। पाल्पाको रानी महलमा जारी सञ्जय स्मृति राष्ट्रिय महिला बीच भलिबलमा आज क्वार्टर फाइनलका खेल हुँदैछन्। लिग कम नकआउटको आधारमा खेलाइएको प्रतियोगितामा पहिलो दिन हिजो 6 सम्पन्न भए। पहिलो खेलमा मधेस प्रदेश र प्रदेश नम्बर 1 बीचको पहिलो खेलमा प्रदेश 1 विजय भएको छ। प्रदेशको सबिना चौधरी र नेहा चौधरीको जोडीलाई अञ्जना लिम्बू र प्राची गौतमको जोडीले सोझो सेटमा पराजित गरेको छ। 21-7 र 21-16 सेटमा मधेस प्रदेश पराजित भएका हुन्। पाल्पाको तानसेन स्थित रानीमहलमा भएको प्रतियोगिता अन्तर्गत दोस्रो खेलमा सुदूरपश्चिम विजय भएको छ। भगवती जोशी र बबिता बोहराको सुदूरपश्चिमले कर्णाली प्रदेशको
आहारा कुमारी शाही र हिरा जैसीको जोडीलाई 20-4 र 23-21 को सेटमा पराजित गरेको हो। बिहिबारबाटै भएको तेस्रो खेलमा नेपाल पुलिस क्लब विजय भयो। 21-9 र 21-11 को सेटमा कमला पुन र मनिषा चौधरीको जोडीले लुम्बिनीका भावना डाङ्गी र सरस्वती कटेलको जोडीलाई पराजित गरेको हो। प्रदेश नम्बर 1 र एपीएफ बीच भएको प्रतिस्पर्धामा भने 3-2 को सेटमा एपीएफ विजय भयो। बागमती र गण्डकी प्रदेशको खेलमा भने सोझो सेटमा गण्डकी विजय भयो। 7 प्रदेश र 2 विभागीय टिम सहभागी भएको हिजोकै अर्को खेलमा मध्य प्रदेशलाई हराएर सशस्त्र प्रहरी बलको जोडी सोझो सेटमा विजय भएको छ। 4 क्वार्टर फाइनलका खेल हुने अन्तर्राष्ट्रिय भलिबल रेफ्री गौतम प्रसाद लासीवालले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो खेल सशस्त्र प्रहरीको एपीएफ र दोस्रो एपीएफ र लुम्बिनी बीच हुनेछ। दोस्रो क्वार्टर फाइनल सुदूरपश्चिम र बागमती बीच हुनेछ भने तेस्रो नेपाल पुलिस क्लब र कर्णाली बीच हुनेछ। चौथो खेल गण्डकी र प्रदेश नम्बर 1 बीच हुने आयोजक सञ्जय स्मृति प्रतिष्ठानकी अध्यक्ष निरोज मास्केले जानकारी दिनुभयो। महिला बीच भलिबलको विजेताले 1,00,000 रुपियाँ र उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगितामा तेस्रो हुनेलाई टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माले 30,000 नगद पुरस्कार दिने घोषणा गर्नुभएको छ। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको आचार संहिता आज मध्यरातिदेखि लागू हुँदै चुनावका लागि मतपत्र छपाईको काम तीव्र ढंगले अघि बढेको निर्वाचन आयोगको भनाई। लुम्बिनी प्रदेशमा 5 दलीय सत्ता गठबन्धनलाई स्थानीय चुनावमा मजबुत बनाउन भन्दै निरन्तर छलफल जारी। जिल्ला जिल्लाबाट आफ्नो दलको अवस्था संकलन गरिँदै र पाल्पाको तानसेनमा बिहिबारबाट जारी राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिताका क्वार्टर फाइनलका खेल आज हुँदै। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। हवस् त बिदा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।